नमस्कार अनि जोजलप्पा। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघ भैरव माध्यमिक विद्यालयको म नेपाली शिक्षक। आज म कक्षा 9 को नेपाली विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। त भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले पाठ 1 अन्तर्गत लोककथा 2 मितको कथा अध्ययन गऱ्यौँ। त भाइ बहिनीहरूले त्यो पाठको शिक्षकले दिनुभएको गृह कार्य पनि गर्नुभयो होला भन्ने आशासहित अब म आज यसै कक्षाको पाठ 2 पृष्ठ 12 मा रहेको पाठ 2 गद्य कविता यात्रा सुरु गरौँ यहाँहरू समक्ष छलफलमा ल्याएको छु। त प्यारा भाइ बहिनीहरू, आज हामी गद्य कविता यात्रा सुरु गरौँ लिएर आएका छौँ। यो कविता सुरु गर्नुभन्दा पहिले म सामान्य रूपमा कविता लेख्ने शैलीका बारेमा छलफल गर्न चाहन्छु। त प्यारा भाइ बहिनीहरू, कविता लेख्ने सामान्यतया हामीले कक्षा विद्यालयमा पढ्ने कविताहरूमा विशेष गरी 2 शैलीका कविताहरू हामी अध्ययन गर्छौँ। 1 पद्य कविता र 2 गद्य कविता। त भाइ बहिनीहरू, आज हामी गद्य कविताको अध्ययन गर्न गइरहेको कारणले गर्दा गद्य कविता के हो त म संक्षिप्त रूपमा भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। त भाइ बहिनीहरू, हामीले बोल्ने बोलीचालीको भाषामा लेखिएको कविता नै गद्य कविता हो। भाइ बहिनीहरूले योभन्दा अगाडि कथा पढ्नुभयो। त भाइ बहिनीहरू, त्यो कथा हामीले बोल्ने भाषामा लेखिएको छ, हामीले बोल्ने भाषा शैलीमा लेखिएको छ। त्यसै गरी कवितालाई पनि सरल ढङ्गले सबैले बुझ्ने गरी बोलीचालीको भाषामा लेख्न सकिन्छ। तर भाइ बहिनीहरू, यस कविता लेखन शैलीमा भाव र लय भने हुन आवश्यक छ। र अर्को शैली छ पद्य शैली। त भाइ बहिनीहरू, यो हाम्रो बोलीचालीको भाषाभन्दा जटिल हुन्छ, किनभने पद्य कविता सूत्रबद्ध हुन्छ, अर्थात् छन्दबद्ध हुन्छ। यो छन्दको आफ्नै नियम छ भाइ बहिनीहरू। यसमा वर्ण सङ्ख्या, विश्राम, अनुप्रास आदिहरूलाई ख्याल गरेर लेखिएको हुन्छ। र तर यो कवितामा भाव सँगसँगै लय बढी हुन्छ, अर्थात् लय प्रधान हुन्छ। त भाइ बहिनीहरू, म छोटो पद्य कविताको छोटो अंश यहाँहरू समक्ष सुनाउन चाहन्छु। महाकवि देवकोटाले मुना र मदनमा 2वटा लाइन भएको 2वटा लाइन चाहिँ म यहाँहरूसँग सुनाउन गइरहेको छु। जस्तो पद्य कविता उहाँले लेख्नुभएको पद्य कविताको एउटा नमुना यस्तो छ। छेत्रीको छोरो यो पाउ छुन्छ किनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। भाइ बहिनीहरू, मलाई अलिकति गाउन कठिन भयो। यद्यपि यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने छेत्रीको छोरो 3 2वटा अक्षर, यो पाउ छुन्छ, यो पाउ 3 फेरि हुन्छमा 2, किनले छुँदैन 3 3। यहाँनिर अक्षरको सङ्ख्यालाई ख्याल गरिएको छ। त्यसको ठिक दोस्रो पाउमा हामीले पाउन सक्छौँ मानिस ठुलो 3 2, दिलले हुन्छ 3 2, जातले हुँदैन 3 3 भन्नाले यो चाहिँ 3 2 3 2 3 3 यस्तो संरचनामा छ। यसलाई झ्याउरे लय भनेर भनिन्छ। त भाइ बहिनीहरू, यो पद्य कविता हो। पद्य कवितामा पछाडि छुँदैन, हुँदैन अनुप्रास युक्त अन्तिम अनुप्रास मिलेको पाइन्छ।
जसरी गद्य कविता बोलीचालीको भाषामा लेख्ने भएकोले सहजै भावलाई टिपेर लेख्न सकिन्छ भने पद्य कवितामा शब्द अक्षरहरूलाई मिलाउनु पनि जान्नुपर्दछ। यसको आफ्नो सूत्र हुन्छ जसलाई हामी छन्द भनेर भन्छौँ। त्यही छन्दमा आबद्ध भएर लेख्ने कविता पद्य कविता र गद्य कविता जो बोलीचालीको भाषामा छ, जो आज हामी भाइ बहिनीहरू समक्ष छलफलमा ल्याउन खोजिरहेका छौँ। त्यो कविता जस्तो यात्रा सुरु गरौँ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छुनुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले माला उन्नुपर्छ। यसरी हेर, यहाँनिर के छ भने बोले जस्तै गरी भावलाई टपक्क टिपेर बोले जस्तै गरी भावहरू अव्यक्त भएका छन्। यसमा सूत्रबद्ध गरिएको छैन। हुन त अनुप्रासलाई ख्याल गरिएको छ। यसमा पनि केही शब्दहरू दोहोरिन सक्छन् लयका लागि। त भाइ बहिनीहरू, यसरी हामीले कविता लेख्ने दुईवटा शैलीहरू गद्य र पद्यका बारेमा छोटो छलफल गऱ्यौँ। त अब हामी यो कविता रचना गर्ने कवि दुबसु छेत्री हुनुहुन्छ, उहाँको बारेमा संक्षिप्त चिन्हारी दिने छौँ। त भाइ बहिनीहरू, गद्य कविता यात्रा सुरु गरौँ दुबसु छेत्रीद्वारा लिखित कविता हो। कवि दुबसु छेत्रीको पुरा नाम दुर्गा बहादुर सुवेदी छेत्री हो। नेपाली शिक्षा र साहित्यको क्षेत्रमा विशेष योगदान पुर्याएका कवि दुबसु छेत्रीको जन्म विक्रम सम्वत 2023 श्रावण 21 गते झापा जिल्लाको खुदुनाबारी 2 मा भएको हो। BA, BL, MA, MPA सम्मको अध्ययन गरेका कवि दुबसुको मुख्य लेखन विधा नै कविता हो। भाइ बहिनीहरू, प्रकृति प्रेम र सामाजिक कुप्रथाका विरुद्ध कलम चलाउने कवि दुबसुको कवितामा समसामयिक विषयवस्तुलाई सरल एवं व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको पाइन्छ। निजामती सेवामा रहेर राष्ट्रमा सेवा पुर्याएका कवि दुबसुका गीति कृति, मुटुको घाउ लगायत काव्य कृतिहरू यज्ञका घोडाहरू, अश्वमेघ आदि रहेका छन्। उनको पहिलो कविता कृति उषा 2027 सालमा सरिश्चर्य पत्रिकामा प्रकाशन भएको हो। उनले निजामती कर्मचारी बुलेटिनको सम्पादन कार्य गरे। रूपरेखा विराटनगर कविता अङ्क, झापाली कविता अङ्क र असम साहित्य अङ्कका संयोजकको भूमिकामा रहेर पनि कार्य गरे। उनको योगदानको कदर गर्दै 2039 सालमा झापा शैक्षिक पुरस्कार, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा 2044 मा तृतीय र 2045 मा प्रथम भई पुरस्कृत भएका र अन्य विभिन्न पदक तथा पुरस्कार प्राप्त गरेका दुबसुले 2067 मा साझा पुरस्कारबाट पनि सम्मानित भए। कवि दुबसु अथक साहित्यिक साधक हुन्। अझै पनि साहित्य, शिक्षा र पत्रकारिता क्षेत्रमा उनले सेवा पुर्याइरहेका छन्। भाइ बहिनीहरू, त भाइ बहिनीहरू, अहिले हामीले दुबसु छेत्री अर्थात् दुर्गा बहादुर सुवेदी छेत्रीको बारेमा संक्षिप्त चर्चा गऱ्यौँ। मूल रूपमा समसामयिक कवि, प्रकृति प्रेमी कवि र सामाजिक विषयवस्तुहरूमा सरल र व्यङ्ग्यात्मक रूपमा कविता प्रस्तुत गर्ने कविका रूपमा हामीले उनलाई चिन्दछौँ। त भाइ बहिनीहरू, अब हामी दुबसु छेत्रीद्वारा रचित गद्य कविता यात्रा सुरु गरौँ।
वाचन गर्नेछौँ। यसको मतलब म पनि वाचन गर्नेछु र भाइ बहिनीहरूले पनि यसै ढङ्गले वाचन गर्ने कोसिस गर्नुहुनेछ। त भाइ बहिनीहरू, मैले अघि नै भनिसकेँ, यो गद्य कविता हो होइन। यसको आफ्नै लय हुन्छ, शब्दको भाव, त्यसको ओज अनुसार हामीले यसलाई आरोह र अवरोह दुवै कुरालाई ख्याल गरी कविता वाचन गर्नुपर्नेछ। त कविता यस प्रकार छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उड्नुपर्छ। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सहअस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेँलपुर धान खलियानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माटोको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकिएका थियौँ सेलोको भाका, त्यहीबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता हो, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका 2 सम्बोधी आँखा, जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परेवाहरू, तिनै सम्मेक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। भाग्दै आस्थाको आरती, जहाँ हामी अनायास ब्युजिएका थियौँ, त्यही गुम्बा मन्दिर मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा। काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ हो, अब एउटा नयाँ यात्रा सुरु गरौँ। त्यहीबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ, राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ। त्यहीबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ, राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ। त्यहीबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। त भाइ बहिनीहरू, यसरी शब्दको ओज, त्यसको अर्थलाई बुझेर हामीले त्यसको यसरी चाहिँ वाचन गर्न सक्छौँ। यसरी बोलचालिकै जस्तो भाषामा छैन त भाइ बहिनीहरू यो कविता हो। यस्तो कवितालाई नै हामी गद्य कविता भनेर भन्छौँ। गद्य कविता लेखनको एउटा सरल र अहिलेको समयमा एकदमै प्रसिद्ध चाहिँ कविता लेख्ने शैली हो। त भाइ बहिनीहरू, प्राविधिक मित्रले मलाई विज्ञापनिक विश्रामको लागि सङ्केत गर्नुभएको छ। फेरि विज्ञापनिक विश्रामपछि भेट्ने बात सहित अहिले यहाँबाट बिदा हुन्छु। त भाइ बहिनीहरू, रेडियोको नजिक बसिरहनुहोस् है त। प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम म अब
यो व्यावसायिक विश्रामपछि फेरि नेवा एफएम 106.6 मेगाहर्जमा बाँकी शिक्षण कार्यक्रम लिएर उपस्थित भएको छु। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ हाम्रो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी www.newafm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ, यो रेडियो सुन्न सक्नुहुनेछ। त यो विश्रामपछि फेरि म बाँकी पाठ लिएर उपस्थित भएको छु। त प्यारा भाइ बहिनीहरू, अहिले हामी यात्रा सुरु गरौँ कविताको बारेमा छलफल गर्न गएका छौँ। त अब म यस कविताको भावार्थ खुलाउने प्रयास गर्नेछु। गद्य शैलीमा कवि दुबसु छेत्रीद्वारा रचित यात्रा सुरु गरौँ कविता 4 अनुच्छेदमा रहेको छ। बहुसांस्कृतिक मुलुक हाम्रो देश नेपालको पृष्ठभूमिमा रचित कवितामा कविले आजको बदलिदो राजनीतिक परिस्थितिलाई व्यवहारमा उतार्न नेपाली बीच आपसी सद्भाव एवं राष्ट्रिय एकतामाथि जोड दिएका छन्। कविताको शीर्षकबाट अस्थिरता होइन, गतिशीलता नै आजको दिनमा हामीले पाउने सुख र समृद्धिको द्योतक हो भन्ने कुरा बुझ्न सकिन्छ। कठोर समयको अन्त्य भएकोले अहिले यात्रा आरम्भ गर्न अनुकूल वातावरण बनेको छ भन्दै टुकी बालेर चारैतिरको उज्यालोमा भाइ बहिनीहरू चारैतिरको अँध्यारोमा उज्यालो छर्नुपर्ने कुरामा कविले जोड दिएका छन्। खुल्ला र उज्यालो वातावरण आफैमा उत्साहजनक भएकोले यस मौसममा गीत गुन्जाउँदै एकताबद्ध भएर अघि बढ्नुपर्ने कुरालाई कविले पहिलो अनुच्छेदको आशयका रूपमा व्यक्त गरेका छन्। भाइ बहिनीहरू, यस कवितामा लामो झरी भन्ने शब्द पदावली आएको छ। त लामो झरी भनेको के हो? हामीले यस विषयमा पनि सामान्य छलफल गर्नुपर्ने देखिन्छ। लामो समय एउटा कठिन र कठोर समय जुन हामीले कविताको पहिलो अनुच्छेदमा उठाएका छौँ। त कठोर समय यो राजनीतिक रूपमा कठोर समय, यो सामाजिक रूपमा कठोर समय, हामीलाई सहज नभएको समय भन्ने यसले अर्थ दिन्छ भाइ बहिनीहरू। त दोस्रो अनुच्छेदमा अनेक जात जाति, धर्म, संस्कृति आदि मान्छेहरूका बीच बन्धुत्वको भावना जागृत गराउँदै आपसी सहकार्यका साथ नवनिर्माणको यात्रा सुरु गर्न कविले हामी सबै नेपालीहरूलाई आह्वान गरेका छन्। हिजोको कठिन परिस्थितिमा हाम्रा सांस्कृतिक उत्सवहरू जुन जहाँ जहाँ रोकिएका थिए ती सबै उत्सव एवं हाम्रा राष्ट्रिय पहिचानहरूलाई आजको परिस्थितिमा त्यहीबाट आरम्भ गर्न 3 कोटी नेपालीहरूलाई आह्वान गर्नु यो कविताको दोस्रो अनुच्छेदको आशय हो। त भाइ बहिनीहरू, हामी पक्कै पनि सांस्कृतिक रूपमा धनी छौँ। हाम्रो देश बहुभाषिक, बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। यहाँ कवितामा स्वरठीको ताल, त्यसै गरेर रोदीको रनको, त्यसै गरेर यहाँनिर माघीको न्वागी, विवाह पञ्चमीको प्रसङ्ग, तराईको प्रसिद्ध पर्व छठको प्रसङ्ग, तराईकै अर्को जानकी माताको मन्दिर, त्यहाँको माटोको चन्दन जस्ता कुराहरूले यो कविताले सांस्कृतिक पृष्ठभूमिलाई अगाडि सारेको छ भनेर भन्न सकिन्छ। आखिर हामी जुनसुकै धर्म मान्ने भए पनि, जुनसुकै जात जातिका भए पनि, जुनसुकै संस्कृति मान्ने भए पनि हामी सबैको एउटै पहिचान भनेको नेपाली हो। हामी एउटै नेपाली राष्ट्रिय पहिचानले चिनिन्छौँ। त भाइ बहिनीहरू, जसले जहाँसुकै रहेर जतिसुकै धर्म माने तापनि अन्ततः हामी नेपाली हौँ। हामीहरूबीच आपसी सद्भाव हुनु जरुरी छ। हामी आफ्नो सम्मानका लागि अरूका धर्म वा आफ्नो सम्मानका लागि अरूको संस्कृति दुवैलाई हामीले चाहिँ सम्मान गर्न जान्नुपर्छ। हाम्रो आफ्नो सम्मान चाहने हो भने हामीले अरूको सम्मान पनि गर्न जान्नुपर्दछ। तसर्थ यहाँनिर सबै राष्ट्रिय संस्कृतिहरूलाई सद्भावका साथ अगाडि बढाउनुपर्छ भन्ने भाव
कविताको दोस्रो अनुच्छेदले व्यक्त गरेको छ। त्यसैगरी नेपालीहरू आफ्ना धर्म, संस्कृति र परम्पराप्रति अगाध आस्था राख्दछन्। उनीहरूले आफ्नो आस्थाका केन्द्रका रूपमा रहेको गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा आरम्भ गरेका थिए। यसै यात्रालाई वर्तमान अनुकूल वातावरणमा पनि नेपालीहरूले विश्वकै लागि सद्भावपूर्ण नमुनायोग्य नव एकताको यात्रा सुरु गर्नुपर्छ भन्ने आह्वान कविताको तेस्रो अनुच्छेदले आशयको रूपमा अभिव्यक्त गरेको छ। त भाइ बहिनीहरू, यहाँनिर पनि हामी सबैको आस्थाको केन्द्र धर्म पनि हो। त भाइ बहिनीहरू, हामी जुनसुकै धर्म माने तापनि र जुनसुकै धर्मअनुसारको गुम्बा, मन्दिर, मस्जिद वा गिर्जाघर जहाँसुकै गएको भए पनि हामी सबैको उद्देश्य एउटै नै हो। वास्तवमा धर्मका रूपमा बुझ्नु पर्दाखेरि धर्मको उद्देश्य सेवा हो। जुनसुकै धर्म माने पनि हामी चाहिँ अरूको सेवामा समर्पण हुन सकेनौँ भने त्यो धर्मको कुनै अर्थ रहँदैन। र साथसाथै जसले जुनसुकै धर्म माने पनि हामीले अरूको धर्मप्रति घृणा गर्नु हुँदैन। हामीबीच धर्म सहधर्मको भावना हुनु जरुरी छ। त भाइ बहिनीहरू, यसरी दोस्रो अनुच्छेदले हाम्रो देश धार्मिक रूपमा विविधता रहेको, सांस्कृतिक रूपमा विविधता रहेको र आखिर जे भए पनि यी सबै बीच एकताका साथ नव एकताको यात्रा सुरु गर्नुपर्छ भन्ने आशय चाहिँ तेस्रो अनुच्छेदले दिएको छ। त्यसैगरी नेपालीहरू कठोर समय पार गरी आजको विशिष्ट प्रजातान्त्रिक एवं खुल्ला वातावरणमा प्रवेश गरेका छन्। यो स्थितिमा हरेकले नयाँ जीवन सुरु गर्ने प्रशस्त मार्गहरू सृजना भएका छन्। हिजोका अनेक परिस्थितिका कारण थाकेर यात्रा रोक्न बाध्य भएको भए पनि आज अनुकूल वातावरण भएकोले अब त्यहीबाट यात्रा आरम्भ गर्नुपर्छ भन्ने कविको भनाइ छ। अब हामी सबै नेपालीले शान्ति र समृद्धिका लागि नयाँ यात्रा सुरु गर्न आवश्यक रहेको कुरा चौथो अनुच्छेदमा व्यक्त भएको पाइन्छ। त भाइ बहिनीहरू, अन्ततः कविताले हामी बहुभाषिक, बहुजातीय, बहुधार्मिक एवं बहुसांस्कृतिक मुलुकमा जन्मेका भएको कारणले गर्दाखेरि अन्ततः यी सबै जुनसुकै धर्म, जाति, वेशभूषा, भाषाभाषीका भए पनि नेपाली भएकोले एकता बिना हाम्रो शान्ति तथा समृद्धि चाहिँ सम्भव छैन। त्यसैले सबै बीच एकताका साथ हामीले हिजोको पुराना विचारहरूलाई होइन, नयाँ विचारहरूलाई, नयाँ मार्गहरूलाई, नयाँ वातावरणलाई अनुकूल हुने गरी यात्रा आरम्भ गर्नुपर्छ भन्ने सन्देश चाहिँ कवितामा हामी पाउँछौँ। त भाइ बहिनीहरू, यस कवितामा विभिन्न यात्राको चर्चा गरिएको छ। आरोहणको यात्रा, सहअस्तित्वको यात्रा, सहमतिको यात्रा, स्वावलम्बनको यात्रा, सहिष्णुताको यात्रा, उज्यालोको यात्रा, त्यसै गरेर सहकार्यको यात्रा, नवनिर्माणको यात्रा र सम्यक आँखाबाट शान्तिको यात्रा, सहधर्मको यात्रा, नव एकताको यात्रा र शिखरको यात्रा। अन्ततः कविताले के भन्नु खोजेको देखिन्छ भनेर भन्दाखेरि जतिसुकै यात्राको चर्चा गरिएको भए पनि राष्ट्रिय एकता, सद्भाव र बन्धुत्वको भावनाले आजको नयाँ र अनुकूल परिस्थितिमा नयाँ विचार, नयाँ सृजनाले हामीले देखेका शान्ति र समृद्धिका सपनाहरूलाई सार्थक तुल्याउनुपर्छ। यसरी कविताले यिनै कुराहरूलाई मूल भावका रूपमा अभिव्यक्त गरेको पाइन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अहिले हामीले यात्रा सुरु गरौँ कविताको भावार्थका बारेमा छलफल गऱ्यौँ। त भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु र भाइ बहिनीहरूले फेरि पनि एकपटक कविता पढेर यसका अभ्यासलाई गर्नुहुनेछ भन्ने आशा गर्दै प्राविधिक मित्र सराना महर्जनज्यूले समय सकिएको सङ्केत गर्नुभएकोले फेरि अर्को हप्ता यसै समय यहाँहरू समक्ष उपस्थित हुने बाचासहित बिदा हुन्छु। हस्त, नमस्कार, जजलोक।